आज चाहिँ घरमा सोफको साग खाने, सागहरू फुल्यो भनेर भन्नुभयो। त्यही भएर म चाहिँ लागेँ साग टिप्न। हेर्नु न, बारी पुरै बेर्न भएको छ साडी। तर लगाउने बेला चाहिँ खोज्यो भने कुन लगाम जस्तो हुन्छ। लगाउने बेला चाहिँ भेटिँदैन। यो चाहिँ हाम्रो बारी करेसाबारी। सागहरू नि यति रहर गरेर लगायो, तर कस्तो के पानी नपुगे जस्तो, मल नपुगे जस्तो हुन्छ। तर यो पालि चाहिँ सोफको साग यस्तो राम्रो भएको थियो कि, त्यही भएर म चाहिँ लागेँ सोफको साग टिप्न। भाजीको साग चाहिँ खासै राम्रै भएको थिएन कि, पुरै किरा लागे जस्तो कस्तो भएको थियो। सोफको साग चाहिँ दामी भएको थियो, राम्रो भएको थियो, तर छिट्टै फुलिसक्यो कि। अब हामी चाहिँ फ्यामिली थोरै, अनि तरकारीहरू नि थोरै पकायो नि बासी भइहाल्ने के। भोलि बिहान पकायो भने साँझलाई पुग्ने, अनि साँझलाई पकायो भने चाहिँ बिहानलाई पुग्ने भएर हेर्नु न यस्तो भएको छ। अनि यता मुलाहरू लगाएको, मुलाहरूमा नि पानी नपुगेर के कस्तो पुरै फुलिसक्यो। तल दाना तल भने फल लागेको छैन, तर ऊ भने फुलिसकेको छ के। कस्तो हेर्नु कस्तो राम्रो फुलेको देखिने। अनि मैले चाहिँ एक बाटा लिएर आएर मम्मीलाई दिएँ, यो चाहिँ के लाउनु है भनेर। सो थ्याङ्क यू सो मच वाचिङ माई भिडियो।